नमस्कार। कार्यक्रम बीमाका कुरा बुझ्ने गरीमा यहाँलाई स्वागत छ। म सुगरिका केसी। बीमा र यसका विभिन्न पाटाहरूबारे विचार विमर्श गरिने यस कार्यक्रममा हामी हरेक हप्ता बीमा व्यवसायसँग सम्बन्धित कुनै विषय लिएर यहाँहरूमाझ प्रस्तुत हुन्छौं। हाम्रा दर्शकलाई बीमा सम्बन्धी सकेसम्म धेरैभन्दा धेरै जानकारी होस् भन्ने नै यस कार्यक्रमको मुख्य उद्देश्य हो। हरेक व्यवसाय क्षेत्र जस्तै बीमा व्यवसायका पनि आफ्नै प्राविधिक चालचलन शब्दावलीहरू हुन्छन्, जसलाई हामी बीमाका आधारभूत सिद्धान्त प्रिन्सिपल्स अफ इन्स्योरेन्स र बीमाका प्रणाली प्र्याक्टिस अफ इन्स्योरेन्स भन्ने गर्दछौं। बीमाका कुरा बुझ्ने गरीको आजको अङ्कमा हामी बीमाका आधारभूत सिद्धान्तहरू अर्थात् प्रिन्सिपल्स अफ इन्स्योरेन्सका बारेमा छलफल गर्नेछौं। बीमा व्यवसायका मूलतः 4 सिद्धान्तहरू छन्, जस अन्तर्गत परम सद्विश्वासको सिद्धान्त प्रिन्सिपल अफ अटमोस्ट गुड फेथ, बीमा योग्य हितको सिद्धान्त प्रिन्सिपल अफ इन्स्योरेबल इन्ट्रेस्ट, क्षतिपूर्तिको सिद्धान्त प्रिन्सिपल अफ इन्डेम्निटी र निकटतम कारणको सिद्धान्त प्रिन्सिपल अफ प्रोक्सिमेट क्लजहरू पर्दछन्। परम सद्विश्वासको सिद्धान्त बीमित तथा बीमक अर्थात् बीमा कम्पनी दुवैमा लागू हुन्छ। बीमाको प्रस्तावकले बीमा गरिने विषयवस्तु सम्बन्धी सम्पूर्ण मूलभूत तथ्यहरू बीमकलाई बताउनु कानुनी दायित्व हुन आउँदछ। मूलभूत तथ्य भन्नाले ती सूचनाहरू हुन् जसले बीमकलाई जोखिम ग्रहण गर्ने वा नगर्ने, यदि गर्ने हो भने कति दर एवं शर्तहरूको अधीनमा गर्ने हो सोको निर्णय गर्न मद्दत पुर्याउँछ। बीमाका मूलभूत तथ्यहरू अर्थात् मटेरियल फ्याक्ट्सहरू बीमाका किसिम हेरी फरक हुन सक्दछन्। जस्तै सम्पत्ति बीमाका मूलभूत तथ्यहरूमा भवनको बनोट, भोग चलन, भण्डार गरिने सामानको प्रकृति आदि पर्दछन् भने मोटर बीमाको हकमा सवारी बनेको वर्ष, त्यसको प्रयोगको किसिम, प्रयोग हुने क्षेत्र आदि पर्दछन्। यस्तै व्यक्तिगत दुर्घटनाका सन्दर्भमा भने बीमितको कामको प्रकृति, उमेर, तौल, उचाइ, मासिक आम्दानी जस्ता व्यक्तिगत तथ्यहरू पर्दछन्। बीमा गर्दा सत्य तथ्य खुलाउनु निकै आवश्यक हुन्छ। बीमा लेख जारी भएपछि नवीकरणको बेलामा पनि यो कर्तव्य पुनः लागू हुन्छ। बीमा लागू भएको बखतमा कुनै मूलभूत परिवर्तन भएमा पनि सोको विवरण बीमकलाई दिन आवश्यक हुन्छ। जस्तै भवनको बनोटमा परिवर्तन, कामको प्रकृतिमा परिवर्तन आदि। परम विश्वासको सिद्धान्त परिपालन नभएको खण्डमा बीमाको करार रद्द हुन पनि सक्दछ। तथ्यहरू प्रस्तुत नगरेको अर्थात् नन डिस्क्लोजर र झुटा तथ्य प्रस्तुत गरेको अर्थात् मिसरिप्रेजेन्टेसन खण्डमा परम सद्विश्वासको सिद्धान्त भङ्ग हुन जान्छ, जसलाई नन डिस्क्लोजर र मिसरिप्रेजेन्टेसन पनि भनिन्छ। नन डिस्क्लोजर र मिसरिप्रेजेन्टेसन गर्ने जस्ता कार्य जानाजान बदनियतले गरेको भएमा बीमाको करार नै रद्द हुन जान्छ, तर सोही कार्य अन्जानमा भएमा बीमा रद्द हुन सक्छ, भोइडेबल हुन्छ र बीमा कम्पनीले करार रद्द नगरी दाबी मात्र अस्वीकृत गर्न सक्दछ। बीमाको दोस्रो सिद्धान्त अन्तर्गतको बीमा योग्य हित भनेको बीमित तथा बीमा गरिने सम्पत्ति बीचको यस्तो सम्बन्ध हो जसमा उक्त सम्पत्ति सुरक्षित रहनाले उसलाई लाभ हुन्छ तथा नोक्सानी हुँदा उसलाई आर्थिक नोक्सानी हुन्छ। बीमितको बीमा योग्य हित नभएको कुनै सम्पत्तिको बीमा गर्नु जुवा खेल्नु जस्तै हो र यस्तो करारले कानुनी मान्यता प्राप्त गर्दैन। बीमा योग्य हितको अभावमा बीमाको करार रद्द हुन्छ। बीमा योग्य हित निम्न कारणले उत्पन्न हुन्छ, जस्तै सम्पत्तिमा स्वामित्वबाट, धितो लिने वा दिने क्रियाबाट, संयुक्त स्वामित्वबाट, कानुनी प्रक्रियाबाट, करारबाट र कानुनी दायित्वबाट। बीमा योग्य हित बीमा गर्ने समयमा एवं दाबी परेको अथवा हानि नोक्सानीको घटना घटेको बखत उपस्थित हुन आवश्यक हुन्छ। तर सामुद्रिक कार्गो बीमाको हकमा बीमा योग्य हित दाबी परेको समयमा मात्र भए पर्याप्त हुन्छ। बीमाको तेस्रो सिद्धान्त हो क्षतिपूर्तिको सिद्धान्त। बीमितको आर्थिक नोक्सानी बराबरको क्षतिपूर्ति प्रदान गर्नु नै यस सिद्धान्तको मूल आशय हो। बीमाको उद्देश्य बीमितको आर्थिक हितको संरक्षण गर्नु हो। बीमितको आर्थिक नोक्सानी भन्दा बढीको क्षतिपूर्ति बीमा लेखले गर्दैन। उदाहरणको लागि यदि कसैले आफ्नो घरको बिमा 10 लाख रुपैयाँमा गरेको छ र आगलागीबाट रु 1 लाख मात्र क्षति भएको रहेछ भने उसले रु 1 लाख मात्र क्षतिपूर्ति प्राप्त गर्दछ। यो भन्दा बढी क्षतिपूर्ति पाएमा बीमितले बीमा गरेर नाफा कमाउने छ
जो बिमाको क्षतिपूर्तिको सिद्धान्त विपरीत हुन पुग्दछ। यो सिद्धान्त जीवन बिमा र व्यक्तिगत दुर्घटना बिमामा लागू हुँदैन। यो सिद्धान्तको उद्देश्य बिमाबाट नाफा कमाउन नदिनु नै हो। बिमाबाट नाफा प्राप्त भएमा बिमित जानी जानी नोक्सानी गर्न वा हानिबाट बचावट एवं सुरक्षा गर्नेतर्फ व्यवस्था गर्नतर्फ प्रोत्साहित हुने सम्भावना बढ्न सक्छ। बिमितले बिमाको दाबी गरेपछि मात्र यो सिद्धान्त लागू हुन्छ। रकम भुक्तान गरेर, मर्मत गरेर, सट्टा भर्ना दिएर र पुनर्स्थापना गरेर बिमकले क्षतिपूर्ति प्रदान गर्न सक्दछ। सामान्यतया रकम भुक्तानी गरेर नै क्षतिपूर्ति गरिन्छ, तर कहिलेकाहीँ आफ्नो महत्त्वपूर्ण ग्राहकलाई क्षतिपूर्तिको रकममा चित्त नबुझेमा अन्य प्रकारले पनि क्षतिपूर्ति गर्न सकिन्छ। तर यस्तो विकल्प ज्यादै कम मात्रामा प्रयोग गरिन्छ र यो ग्राहकको रोजाइमा नभइकन बिमा कम्पनीको रोजाइमा हुन्छ। क्षतिपूर्तिको सिद्धान्त अन्तर्गत 2 उपसिद्धान्त पनि पर्दछन्, जसलाई प्रत्याशनको सिद्धान्त प्रिन्सिपल अफ सब्रोगेसन र योगदानको सिद्धान्त प्रिन्सिपल अफ कन्ट्रिब्युसन भनिन्छ। क्षतिपूर्तिको सिद्धान्तको रक्षाको निमित्त प्रत्याशनको सिद्धान्तको प्रतिपादन गरिएको हुन्छ। सब्रोगेसन भनेको एक व्यक्तिको अधिकार अन्य व्यक्तिमा कानुनी तवरले हस्तान्तरण गर्नु हो। बिमकले कुनै हानि नोक्सानीको क्षतिपूर्ति गरिसकेपछि बिमितले उक्त दाबी सम्बन्धी कुनै पक्षबाट असुल उपर गर्ने अधिकार रहेछ भने सो अधिकार बिमा कम्पनीलाई सुम्पनु पर्दछ। उदाहरणको लागि मसिनरी सामानमा 1 वर्षको वारेन्टी भएमा सो वारेन्टी अन्तर्गत बिमितले प्राप्त गर्ने रकममा बिमा कम्पनीको अधिकार हुनेछ। प्रत्याशनको सिद्धान्तको अधिकार प्रयोग गर्दा नाफा कमाउनु हुँदैन। यस्तै कुनै एक सम्पत्तिको धेरैवटा बिमा गरिएको रहेछ भने हानि नोक्सानीको घटना घट्दा सबै बिमाबाट क्षतिपूर्ति पाएमा बिमितले हानिबाट पनि नाफा कमाउन सक्नेछ, जो क्षतिपूर्तिको सिद्धान्त विपरीत हुन पुग्दछ। तसर्थ क्षतिपूर्तिको सिद्धान्तको रक्षाको निमित्त कन्ट्रिब्युसन उपसिद्धान्तको विकास भएको हो, जस अनुरूप क्षति भएको भन्दा बढी क्षतिपूर्ति बिमितले पाउने छैन। कुनै एक व्यक्तिले उसको घर 2 ठाउँमा बिमा गरेको रहेछ भने घर क्षति भएमा उसले दुवै कम्पनीबाट दामासाही रूपमा मात्र क्षतिपूर्ति पाउँदछ। यो सिद्धान्त लागू हुन बिमा गरिएको सम्पत्ति हानिको कारण, बिमा योग्य हित आदि समान हुनु जरुरी छ। यस्तै बिमाको चौथो सिद्धान्तको रूपमा रहेको छ निकटतम कारणको सिद्धान्त प्रिन्सिपल अफ प्रक्सिमेट कज। बिमाको उद्देश्य बिमित जोखिमबाट हानि नोक्सानी भएमा क्षतिपूर्ति प्रदान गर्नु हो। बिमित जोखिम बिमा लेखमा प्रष्टसँग उल्लेख हुन्छ तथा यही जोखिमबाट घटना घटेमा मात्रै बिमितको दायित्व ठहर्छ। सम्पत्ति बिमा लेख अन्तर्गत आगलागीबाट भएको घटनाको दायित्व वहन गरिन्छ, तर चोरीबाट क्षति भएमा दाबी लाग्दैन। त्यस्तै हडताल गर्नेले बिमित सम्पत्ति जलाइदिएको रहेछ भने यो पनि कभर नहुन सक्छ। त्यसैले दाबी फर्च्योट गर्न नोक्सानीको कारण जान्न अत्यन्त जरुरी हुन्छ। यदि क्षति एउटा कारणबाट भएको छ भने कुनै समस्या हुँदैन, तर 2 वा सो भन्दा बढी कारणबाट हानि भएको रहेछ भने सबभन्दा महत्त्वपूर्ण, मुख्य र शक्तिशाली कारण पत्ता लगाउनु पर्दछ, जसलाई प्रक्सिमेट कज भनिन्छ। अन्य कारणहरू रिमोट कज भनिन्छ। उदाहरणको लागि यदि भूकम्पको बेलामा स्टोभ पल्टियो र मट्टीतेल पोखिएर आगलागी भयो र आगो अन्य भवनहरूमा पनि सल्कियो भने सबै आगलागीको प्रमुख कारण भूकम्प ठहरिन जान्छ। बिमाका सिद्धान्तहरूका बारेमा यो विस्तृत रिपोर्टपछि कार्यक्रममा अब हामी बिमा क्षेत्रका एक्सपर्टसँग आजको विषयमाथि छलफलतर्फ लाग्दैछौँ। कार्यक्रमको यो चरणमा हामी कुराकानीतर्फ यहाँहरूको ध्यान आकर्षण गर्दैछौँ। यहाँहरूलाई थाहा छ, यो चरणमा हामी बिमा क्षेत्रका विभिन्न विशेषज्ञहरू मार्फत यहाँहरूलाई विभिन्न प्रकारको इन्फर्मेसन्सहरू दिने प्रयास गर्दछौँ। आजको कुराकानीमा हामी विशेष गरेर बिमाका सिद्धान्तका विभिन्न सिद्धान्तको बारेमा यहाँहरूलाई जानकारी दिने प्रयास गरिरहेका छौँ र यही विषयमा कुराकानी गर्नका निमित्त हामीहरू समक्ष बिमा समितिका पूर्व अध्यक्ष प्रोफेसर डाक्टर फतबहादुर केसीजीको उपस्थिति भइसकेको छ। डाक्टर साहबलाई मैले हार्दिक स्वागत गरेँ। धन्यवाद, नमस्ते। योसँग हाम्रो तेस्रो पटकको भेट हो सर।
अफकोर्स हामी हजुरलाई बोलाइरहन्छौँ किनभने नेपालको बिमा क्षेत्रको बारेमा धेरै कुराको यहाँलाई ज्ञान छ र कार्यक्रम बिमाका कुरा बुझ्ने गरेको प्रयास पनि यही हो, बिमाको बारेमा सम्पूर्ण नेपालीहरूलाई कम्प्लिट इन्फर्मेसन दिउँ भनेर। धन्यवाद, म सक्दो कोसिस गर्छु। हजुर, अब अघि मैले भनिसकेँ सर, आज हामी बिमाका विभिन्न सिद्धान्तको बारेमा कुराकानी गर्दैछौँ र आज मैले अघि नै अफ द रेकर्ड पनि कुराकानी गरेको थिएँ। आज म एज अ स्टुडेन्ट यहाँलाई प्रश्न सोध्छु, हजुरले एज अ प्रोफेसर उत्तर दिनुपर्छ। यो बिमाका सिद्धान्तहरू विशेष गरेर के हुन् र किन महत्त्वपूर्ण छन् सर? अब बिमा एउटा व्यवसाय हो, हजुर, तर विशिष्ट प्रकारको व्यवसाय हो, ज्यादै प्राविधिक विषय हो यो चाहिँ। त्यसर्दा सामान्य अरू बिजनेस जस्तो बिमा होइन। थोरै बिमा शुल्क लिएर ठुलो ठुलो जोखिम बिमा कम्पनीले वहन गर्नुपर्छ। यदि दुर्घटना भयो भनेदेखि बिमितहरूले क्षतिपूर्तिको अपेक्षा गरे हुन्छ। त्यसैले आफैमा जटिल, प्राविधिक र विशिष्टकृत व्यवसाय भयो हुँदा त्यो व्यवसायलाई एउटा व्यवस्थित तरिकाले, मर्यादित तरिकाले र यो समाजमा एउटा चाहिँ छवि निर्माण गर्ने किसिमले यो व्यवसायलाई अगाडि बढाउनको लागि र बिमित र बिमा कम्पनीहरूको बिचको जुन रिलेसन हुन्छ त्यसलाई अत्यन्त सौहार्द्र बनाउनको लागि बिमाका सिद्धान्तहरू अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसैको आधारमा चाहिँ बिमा व्यवसाय टिकेको हुन्छ। र यो सिद्धान्तहरू किन आवश्यक हुन्छ भनेर भन्दाखेरि अब बिमा व्यवसायलाई मर्यादित त गर्नु पर्यो, त्यसले समाजमा छवि निर्माण गर्नु पर्यो, जनताको मन जित्न सक्नु पर्यो, बिमितहरूको पनि उसको हकहितको संरक्षण हुनु पर्यो र बिमाबाट अनुचित लाभ प्राप्त गर्ने आकाङ्क्षाबाट मुक्त गराउनु पर्यो र बिमा व्यवसायले पनि आफ्नो दायित्व निर्वाह गर्नको लागि र यसलाई चाहिँ एउटा मर्यादित व्यवस्थित गर्नको लागि केही सिद्धान्तहरू प्रतिपादन भएका छन्। अब सुरुमा त यसका सिद्धान्तहरू अलि सरल तरिकाका थिए। सरल तरिका भनेको दुईटा सिद्धान्तले गाइड गर्थे सुरुमा चाहिँ। सुरुमा यो सहयोगको सिद्धान्त, प्रिन्सिपल्स अफ कोअपरेसन र यो सम्भावनाको सिद्धान्त भन्थ्यो, प्रिन्सिपल्स अफ प्रोबेबिलिटी भन्ने दुईटा सिद्धान्तबाट बिमा व्यवसाय सुरु भएको। तर अहिले चाहिँ त्यसलाई अझै व्यवस्थित गर्नको लागि बिमाका अरू विशिष्टकृत सिद्धान्तहरू जसलाई मूलभूत सिद्धान्त भनिन्छ, जस्तै परम सद्विश्वासको सिद्धान्त, बिमा योग्य हितको सिद्धान्त, क्षतिपूर्तिको सिद्धान्त, स्थान ग्रहण अथवा प्रत्याशनको सिद्धान्त, त्यस्तै गरी चाहिँ योगदान अथवा अंशदानको सिद्धान्त, निकटतम कारणको सिद्धान्त र त्यसको साथसाथै नोक्सान कम गर्ने सिद्धान्त, यी सिद्धान्तहरू बिमाका सिद्धान्तहरू हुन्। र त्यसमा चाहिँ कतिपय सिद्धान्तहरू जीवन बिमामा मात्र लागू हुने पनि छन् र अन्य अरू सिद्धान्तहरू निर्जीवन बिमामा धेरै सिद्धान्तहरू लागू हुन्छ। सर, अब यो कसरी उत्पत्ति भयो भन्ने कुरा हजुरले एकदम ब्रिफली। अब यो उत्पत्ति त प्र्याक्टिसबाटै भएको हो। सुरुमा चाहिँ अहिलेको जस्तो यो लर्निङ बाई डुइङको उसमा आधारमा चाहिँ सिद्धान्तहरू विकसित भए, तर सुरुमा त मैले अघि भने प्रिन्सिपल्स अफ कोअपरेसन र प्रिन्सिपल्स अफ प्रोबेबिलिटी त्यसैको आधारमा सुरुवात भयो र त्यसपछि क्रमशः यो अनुभव हुँदै जाँदा र बिमा व्यवसायलाई मर्यादित गर्दै जाने क्रममा अरू सिद्धान्तहरू पनि इभल्भ हुँदै विकसित हुँदै आयो। सर, अब यो परम सद्भावको सिद्धान्त भनेर अघि नै हजुरले एकचोटि भन्नुभएको थियो। सो यो परम सद्भावको सिद्धान्तले के भन्छ? परम सद्भाव अथवा परम सद्विश्वास भन्छ। अङ्ग्रेजीमा प्रिन्सिपल्स अफ एब्सोल्युट गुड फेथ अथवा अटमोस्ट गुड फेथ भन्छ। परम सद्विश्वास, एकदम पूर्ण विश्वास हुनुपर्छ भन्छ। त्यो भनेको मुख्य कुरा के हो भन्दाखेरि बिमा, बिमित र बिमक, बिमित र बिमा कम्पनीको बिचको सम्झौता हुन्छ। सम्झौता हुँदाखेरि बिमाका निश्चित विषयवस्तुहरू हुन्छ, सब्जेक्ट म्याटर अफ इन्सुरेन्स भन्छ। ती निश्चित विषयवस्तुमा रहेर बिमा गरिया हुन्छ। त्यो बिमा गर्दाखेरि अब धेरै जस्तो बिमितले बिमित विषयवस्तुको बारेमा बढ्ता जानकारी हुन्छ उसको, र केही जानकारीहरू बिमितलाई थाहा नभएको बिमकलाई पनि हुनसक्छ। त्यस्तो अवस्थामा दुवै पक्षले एक आपसमा पुरा विश्वास गरेर आफूलाई जाने बुझेका मूलभूत कुराहरू, डिस्क्लोजर अफ अल म्याटेरियल फ्याक्ट्स भन्छ, समस्त मूलभूत तथ्यहरू प्रकाश पार्न पर्छ। कुनै कुरा लुकाइयो, कुनै कुरा छिपाइयो, कुनै कुरा अब आधा मात्रै डिस्क्लोज गरियो, जसले गर्दाखेरि बिमा करारलाई असर पर्छ। त्यस्तो अवस्थामा अर्को पक्षले
बिमा करार रद्द पनि गर्न सक्छ अथवा क्षतिपूर्ति नदिनु पनि सक्छ बिमा कम्पनीहरूले। त्यसैले दुवै पक्षहरू एक अर्कामा पुरा विश्वास हुनुपर्छ। त्यस्तो सिद्धान्तलाई परम सद्विश्वासको सिद्धान्त भनेर भन्ने हो। सर, अब अर्को सिद्धान्तको बारेमा म सोधिहाल्छु हजुरलाई। यो बिमा योग्य हितको सिद्धान्त भन्ने कुरा पनि सुन्निया छ कतिपय अवस्थामा। यो सिद्धान्त के हो र कस्तो अवस्थामा लागू हुन्छ? एकदम राम्रो प्रश्न हो यो। यो कुरा सबै सर्वसाधारणले बुझ्नुपर्छ। हजुर, बिमामा अब बिमा शुल्क तिरेपछि जोखिम बिमा कम्पनीमा हस्तान्तरण हुन्छ र बिमा कम्पनीले पनि के कबुल गरे हुन्छ भने भोलि कुनै कारणवश त्यो बिमित विषयवस्तु क्षति भयो, नोक्सान भयो भनेदेखि क्षतिपूर्ति दिने कबुल गरे हुन्छ। त्यस्तो अवस्थामा बिमा गर्नको लागि बिमित विषयवस्तु अथवा प्रस्तावित विषयवस्तुमा जुन प्रस्तावक अथवा बिमा गर्न चाहने व्यक्ति वा संस्थाको हित हुनुपर्छ, त्यसमा इन्ट्रेस्ट जोडिया हुनुपर्छ। हजुर, त्यसर्थ बिमा योग्य हित भने के भन्दा बिमित विषयवस्तु सुरक्षित रहेमा बिमितलाई आर्थिक लाभ, यदि बिमित विषयवस्तु क्षतिग्रस्त भएमा बिमितलाई आर्थिक रूपमा हानि नोक्सानी हुने जुन सिद्धान्त हुन्छ त्यसलाई बिमा योग्य हित भनेर भनिन्छ। त्यसर्थ बिमित विषयवस्तु सुरक्षित रहे ऊ आफू सुरक्षित भयो, किनभने आर्थिक रूपमा यो सुरक्षित रहन्छ। यदि बिमित विषयवस्तु हानि नोक्सानी भयो भनेदेखि उसलाई आर्थिक रूपमा पनि केही क्षति हुन्छ। तर बिमाको प्रकार अनुसार कति बेला त्यो एक्जिस्टेन्स हुन्छ, बिमा योग्य हित कति बेला हुनुपर्छ भन्ने छ। त्यसमा चाहिँ जीवन बिमाको हकमा बिमा योग्य हित बिमा गर्दाखेरि, बिमा पोलिसी इस्यु गर्दा बिमा गर्दाखेरि बिमा योग्य हित हुनुपर्छ, पछि नखोजिनु पनि सक्छ। त्यस्तै सामुद्रिक बिमा छ भनेदेखि बिमा योग्य हित दुर्घटनाग्रस्त क्षतिग्रस्त भएको बेला त्यहाँ चाहिँ बिमितको त्यो विषयवस्तुमा बिमा योग्य हित हुनुपर्छ। तर यो अग्नि बिमा फायर इन्सुरेन्सको हकमा भनेदेखि बिमा योग्य हित बिमा गर्दा र त्यसको साथसाथै क्षति हुँदा समेत दुवै अवस्थामा बिमा योग्य हित हुनुपर्छ। हजुर, अनि यो क्षतिपूर्तिको सिद्धान्त भन्नाले के बुझिन्छ सर? अनि यसको पनि एस्पेक्टहरू छन् भन्ने कुरा पनि सुन्निया छ। कुन एस्पेक्टहरू छन्? अब क्षतिपूर्तिको सिद्धान्त यो उसमा जीवन बिमामा लागू हुँदैन है, यो नन लाइफमा मात्रै लागू हुन्छ। यसमा के हुन्छ भन्दाखेरि अब यसबाट पनि बिमा गरेर क्षति भयो भने अनावश्यक लाभ, अनुचित लाभ नहोस् भन्नको लागि यो सिद्धान्त विकसित भएको। यसले के भन्छ भन्दाखेरि त्यो सम इन्स्योर्ड अर एक्चुअल लस विच एभर इज लेस भनेर भन्छ के। बिमाको रकम वा वास्तविक क्षतिमध्ये जुन कम हुन्छ त्यो त्यति मात्रै क्षतिपूर्ति गर्ने जुन सिद्धान्त हुन्छ त्यसलाई क्षतिपूर्तिको सिद्धान्त भन्छ। जीवन बिमामा यो किन लागू हुँदैन भन्दा जीवन बिमामा अब मान्छे दुर्घटना भइसकेपछि अङ्गभङ्ग भइसकेपछि कति हो त त्यसको क्षति भनेर मूल्याङ्कन गर्न मिल्दैन, सकिन्न। त्यसैले बिमाको रकम जान्छ, यहाँ क्षतिपूर्तिको सिद्धान्त लागू हुँदैन। सर, यो सब्रोगेसन सिद्धान्त भन्नाले के बुझिन्छ र कस्तो कस्तो अवस्थामा यो सिद्धान्तको उपयोगिता हुन्छ? अब यो सब्रोगेसन भन्छ कि यो पनि निर्जीवन बिमा मात्रै लागू हुने हो। त्यो क्षतिपूर्तिका सिद्धान्तका दुईवटा कोरोलारिज भनेर भन्छ, दुईवटा उपसिद्धान्तहरू छ। त्यो भनेको एउटा यही सब्रोगेसन, प्रिन्सिपल्स अफ सब्रोगेसन, अर्को प्रिन्सिपल्स अफ कन्ट्रिब्युसन भनेर भन्छ। यो सब्रोगेसन भनेको यसलाई नेपालीमा स्थान ग्रहण अथवा प्रत्यासन भन्छ। प्रत्यासन भन्दा अझै स्थान ग्रहण गर्ने। स्थान ग्रहण भने के भनेदेखि अब बिमितको एउटा स्थान हुन्छ, कुनै दुर्घटना भयो, बिमा गरेको विषयवस्तु दुर्घटना भयो, क्षति भयो, त्यसमा क्षति हुने विभिन्न कारणहरू हुनसक्छ। बिमा कम्पनीले बिमितलाई क्षतिपूर्ति दियो। क्षतिपूर्ति दिइसकेपछि अनि त्यो बिमित विषयवस्तु बाँकी छ भनेदेखि त्यो बिमित विषयवस्तुमा अब हिजो बिमितको जुन स्थान हुन्छ त्यो स्थान बिमा कम्पनीमा हस्तान्तरण हुन्छ। मानिलिउँ त्यो क्षति, सम्पत्तिको क्षति तेस्रो पक्षको व्यवहारबाट, तेस्रो पक्षको कारणले त्यो सम्पत्ति क्षति हुन गएको छ भने
अब बिमा कम्पनीले त्यो बिमितलाई क्षतिपूर्ति दिइसकेपछि तेस्रो पक्षबाट क्षति लिने अथवा त्यसलाई क्षतिपूर्ति भराउनको लागि चाहिँ केस मुद्दा मामिला गर्ने ती सबै अब चाहिँ जिम्मेवारी अथवा अधिकार बिमितको हुँदैन, बिमा कम्पनीको हुन्छ। त्यसैले क्षतिपूर्ति दिइसकेपछि बिमितको जुन स्थान हिजो थियो अब त्यो स्थान बिमा कम्पनीले लिन्छ। त्यसलाई चाहिँ प्रिन्सिपल्स अफ सबरोगेसन भनेर भनिया हो। सर अब अलिकति बुझ्ने टर्मिनोलोजी बल्ल भेटेँ मैले यहाँ, यो योगदानको सिद्धान्त अब सिधा लाग्यो मलाई। हो, योगदानको सिद्धान्त यो त प्रिन्सिपल्स अफ कन्ट्रिब्युसन अथवा योगदान अथवा त्यसलाई कहिलेकाहीँ अंशदानको सिद्धान्त पनि भन्छ। त्यो भनेको के हो भनेर भन्दाखेरि क्षतिपूर्तिको सिद्धान्तको उपसिद्धान्त हो। यो पनि जीवन बिमामा यो लागू हुँदैन। अब यो सधैँभरि आउँदैन यो सिद्धान्त। फेरि जब एउटै बिमित विषयवस्तु एउटाभन्दा बढ्ता बिमा कम्पनी एकभन्दा बढी बिमकहरूमा बिमा गरेका छ भनेर भनेदेखि यो सिद्धान्त आकर्षित हुन्छ। एउटा बिमितले के अरे बिमित विषयवस्तु एउटाभन्दा बढ्ता बिमा कम्पनीहरूसँग गर्दा मैले अर्कोसँग यतिको गराएको छु भन्न पर्छ, उसले डिस्क्लोज गर्नुपर्छ है। दुईटा कम्पनीसँग गराएको छ भने ए कम्पनीलाई बी कम्पनीसँग यति बा गराएको छु भन्नुपर्छ, अथवा बी कम्पनीले ए कम्पनीमा यति के गराएको छु भनेर उसले बिमितले त्यहाँ चाहिँ प्रकाश पारेर पर्छ। अब यो प्रकाश पार्दाखेरि कहिलेकाहीँ यो को इन्सुरेन्स पनि भनेर भन्छ, त्यहाँ त आएको छैन। दुईटा बिमा कम्पनीले हामीले सेयर गर्छौँ भनेर पनि लिएको हुनसक्छ है। त्यस्तो अवस्थामा बिमित विषयवस्तु हानि नोक्सानी भयो भने, सम्पत्ति हानि नोक्सानी भयो, दुर्घटना भयो भनेदेखि अब ए कम्पनीले कति क्षतिपूर्ति दिने, बी कम्पनीले कति क्षतिपूर्ति दिने, त्यो अथवा ए को अंश त्यहाँ कति, बी को अंश कति। योगदान भनेको छुट्टै अरू कन्ट्रिब्युसन गर्ने सेक्रिफाइस गर्ने भने होइन। यहाँ चाहिँ कति हिस्सा लिने हो त, बेहोर्ने भन्ने हो। सर अब यो झनै हामी यो कुराकानीको अन्त्यमा पनि आउन लागिसकेका छौँ। अर्को एउटा सिद्धान्त छ, यो सिद्धान्त कहिले लागू हुन्छ, यसको यसले भन्न खोजेको के हो भन्ने कुरा अर्को प्रश्न रहेको छ। सर यो प्रक्सिमेट क्लज सिद्धान्त भनेर पनि हामीले सुन्छौँ। यो फेरि पनि सिधा भाषामा नबुझिने नबुझिन्छ, त्यो पनि अलि गाह्रै हुन्छ। अब निकटतम कारणको सिद्धान्त भन्छ यसलाई होइन। यो भने के भन्दा बिमामा जुन दुर्घटना हुने कहिलेकाहीँ मल्टिपल कजेजहरू हुन्छ, एउटाभन्दा धेरै कारणहरूले हानि नोक्सानी क्षति भएको हुन्छ। त्यो क्षति हुँदाखेरि अब त्यहाँ विवाद हुन्छ। बिमा कम्पनीले मेरो हुँदैन, जोखिम वहन गर्न मिल्दैन भन्छ, बिमितलाई चाहिँ क्षतिपूर्ति चाहियो भन्ने हुन्छ। तर त्यस्तो अवस्थामा के कारणले क्षति भएको, कुन चाहिँ विच कज इज द मोस्ट रेस्पोन्सिबल कज भनेर भन्ने कुरा हेर्नुपर्छ। त्यसले गर्दाखेरि यो सिद्धान्तमा निकटतम कारण भन्छ, तर वर्ड चाहिँ कजा प्रोक्सिमा नट रिमोटा भनेर भन्छ। नजिकको कारण हो, टाढाको हुनु हुँदैन भन्छ। हेर्दै जाँदा त्यो नजिकको कारण सबभन्दा रेस्पोन्सिबल कारण के हो है, सबभन्दा रेस्पोन्सिबल कारण के हो र त्यो कारण अथवा त्यो जोखिम बिमा लेखमा समेटेको छ कि छैन, त्यो एकदम महत्त्वपूर्ण हुन्छ। जुन कारणबाट क्षति भएको छ त्यो कारण त्यो जोखिम बिमा लेखमा समेटिया छ भने बिमा कम्पनीले क्षतिपूर्ति दिन्छ। यदि त्यो कारण समेटिएको छैन भनेदेखि बिमा कम्पनी क्षतिपूर्ति दिनबाट ऊ चाहिँ स्वतन्त्र रहन सक्छ। डाक्टर साहब हजुरको समयको लागि धेरै धेरै धन्यवाद। आज हामीले बिमाका सैद्धान्तिक पक्षहरू र टेक्निकल एस्पेक्टको बारेमा कस्तो सामान्य भाषामा सबैले बुझ्ने तरिकाले बुझाइदिनु भयो। यहाँको एक्सपर्टिजको लागि पनि हार्दिक धन्यवाद। हामी फेरि पनि बोलाउनेछौँ हजुरलाई। थ्याङ्क यू। धन्यवाद है। मलाई पनि यो अवसर प्राप्त भयो र सक्दो चाहिँ बिमाका यी सिद्धान्तहरू ज्यादै महत्त्वपूर्ण हुन्। यी सिद्धान्तहरूलाई अनुसरण त हामी सबैले गर्नैपर्छ, तर त्यसलाई राम्रोसँग बुझ्ने, सिक्ने, जान्ने, त्यसको आधारमा चाहिँ बिमा गर्ने जुन निर्णय गर्ने जुन सर्वसाधारण सबैलेको काँधमा रहन्छ, त्यसको लागि यसले थप केही जानकारी दिन सफल भयो भनेदेखि म आफू पनि खुसी अनुभव गर्छु। धन्यवाद। कार्यक्रम बिमाका कुरा बुझ्ने गरेको
आजको एपिसोडमा हामीले सैद्धान्तिक पक्ष यानि कि बिमाको सैद्धान्तिक पक्षको बारेमा यहाँलाई थुप्रै जानकारी सम्प्रेषण गर्ने प्रयास गर्यौं। कार्यक्रमबाट धेरै कुरा यहाँले बुझ्नुभयो होला। फेरि कुरा बुझ्नु छ भने यो कार्यक्रम दोहोऱ्याएर हेर्न हामी तपाईलाई अनुरोध गर्दछौं। अर्को हप्ता बिमाको अर्को कुनै विषयसँग सम्बन्धित भएर कार्यक्रम बनाएर लिएर आउनेछौँ। कार्यक्रममाथि कुनै जिज्ञासा छ, सुझाव छ, हामीलाई केही भन्न चाहनुहुन्छ, हामीसँग कनेक्टेड हुन चाहनुहुन्छ भने तपाईले हामीलाई इमेल गर्न सक्नुहुन्छ बिमाका कुरा बुझ्ने गरी @gmail.com मा। अर्को हप्ता भेट्नेछौँ। आजलाई छुट्टी। नमस्ते। It's an AP1 presentation.